के भन्न चाहन्छु, सबको ओठमा हाँसो छरिरहोस्, सबको मनमा हर्ष नयाँ जोस र उमङ्ग बोकी आयो नयाँ वर्ष, पुरा हुन् सबका आकाङ्क्षाहरू, स्वच्छ रहुन् भावना, नव वर्ष 2016 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शक दिनहरूलाई, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सादा लोक सञ्चारी, उपस्थित छु र आजको बसाइमा भने छोटो अनि मिठो सायरी लिएर आएको छु। सायरी छ हाम्रो सिर्जना पाण्डेको, सिर्जना पाण्डे ठेगाना चितवन, रत्ननगरपालिका वडा नम्बर 1 चौराहा चोक ठाडी हाल कुवेत भन्दै हुनुहुन्छ। उहाँको सायरी छ र तपाईँ पक्कै पनि सुनेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ। पक्कै पनि तपाईँले सुनेर आफ्नो मनमा लागेका जिज्ञासाहरू तपाईँले पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ कार्यक्रम सादा लोक चौतारी सर्च गरेर कार्यक्रम सादा लोक चौतारी मार्फत तपाईँले तपाईँका लेख, गजल, कविता, साहित्य, भावना सिर्जना गरेका सिर्जनहरू छन् भने तपाईँले हामीलाई दिन सक्नुहुनेछ र तपाईँका लेखहरू हामी प्रसारण गरिनेछ र सुनेर तपाईँले सुझाव सल्लाह अनि प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्ने आशा गर्दैछु। अबको बसाइमा भने सिर्जना पाण्डेको आवाजबाट तपाईँ आफै सुन्न सक्नुहुनेछ। उहाँको आवाज अहिले प्रस्तुत गर्न गइरहेका छौँ। नमस्कार कार्यक्रम साझा लोक चौतारी, म सिर्जना पाण्डे चितवन रत्ननगर नगरपालिका वार्ड नम्बर 1 चौरा चोक टाढी हाल कार्यरत कुवेतमा छु। परदेशकै बारेमा समेटेर एउटा सानो साहिरी हजुरहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। पक्कै पनि कार्यक्रम साझा लोक चौतारी सुनेर बस्नुभएका साथीहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास लिएको छु। परदेशको मरुभूमिमा पसिना बगाउँदैछन् दाजुभाइ, आफ्नो देश मातृभूमिलाई नबिर्सिनु होला है। परदेशको मरुभूमिमा पसिना बगाउँदैछन् दाजुभाइ, आफ्नो देश मातृभूमिलाई नबिर्सिनु होला है। आफ्नो देशको बेरोजगारीले परदेशमा आयो है, चाँडै फर्की आफ्नै देशमा केही गर्नुपर्छ है। चाँडै फर्की आफ्नै देशमा केही गर्नुपर्छ है। परदेशको ठाउँ डर लाग्छ साथीभाइ, परदेशको ठाउँ डर लाग्छ साथीभाइ, दिन रात बासी भई काम गर्नुपर्छ है। दिन रात बासी भई काम गर्नुपर्छ है। आफ्नो देशमा यस्तै गरी काम गर्न सक्ने भए यो बिरानो मुलुकमा आउनु पर्थेन होला है। यो बिरानो मुलुकमा आउनु पर्थेन होला है। स्वर्ग जस्तो मातृभूमि देशलाई छाड्नु पर्थेन होला है। दिन रात देश सम्झि रुनु पर्थेन होला है। दिन रात देश सम्झि रुनु पर्थेन होला है। परदेशको मरुभूमिमा पसिना बगाउँदैछन् दाजुभाइ, आफ्नो देश मातृभूमिलाई नबिर्सिनु होला है। पक्कै पनि सिर्जनाजीको गजल सायरी निकै मार्मिक थियो र उहाँले भन्दै हुनुहुन्छ आफ्नो देशलाई नबिर्सिनु दाजुभाइ भन्दै हुनुहुन्छ। पक्कै पनि आफ्नो देशलाई त कहाँ बिर्सिन्छ र परदेशमा रहेर पनि होइन, याद त आइरहन्छ तर पनि बाध्यता दिवस हो, परदेशमा छौँ र पनि आफ्नो
देशलाई त कहाँ बिर्सिनु होइन, तर पनि उहाँले पनि भन्दै हुनुहुन्छ आफ्नो देशलाई नबिर्सिनु होला है। पक्कै पनि साथीभाइहरू तपाईँहरूले पनि आफ्नो देशलाई नबिर्सिनु होला पनि भन्न चाहन्छु। र सिर्जनाजीको एउटा लेख जुन छ तपाईँ परदेशीहरूको लागि नै हो, र तपाईँहरूले सुनेर सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहुनेछ भन्दै पक्कै पनि आगामी बसाइमा यस्तै यस्तै मिठो मिठो साहित्य भावना गजल सङ्गीत तपाईँका जीवन कथा वास्तविक जीवन कथाहरू लिएर फेरि पनि आउने नै छौँ। र आजलाई भने बिदाई हुनुपर्ने हुन्छ। सम्पूर्ण श्रोताजनहरूले सुनेर बसिरहनु भएको छ भने पक्कै पनि तपाईँले पनि तपाईँका आफ्ना लेखहरू, तपाईँका गजल कविता, तपाईँका भावना, तपाईँका वास्तविक जीवन कथाहरू छन् भने तपाईँले हामीलाई दिन सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँका गजल कविताहरू हामी कार्यक्रम साझा लोक चौतारी मार्फत प्रसारण गरिनेछ। र अहिले सधैँ नयाँ वर्ष 2016 तपाईँहरूका लेख कविता गजल वास्तविक जीवन कथा तपाईँका तपाईँले आफूले गरेका सिर्जनाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई दिन सक्नुहुनेछ। पक्कै पनि तपाईँको गजल कविता तपाईँका वास्तविक जीवन कथा व्यथाहरूलाई हामी प्रसारण गरिनेछ। र आजलाई बिदाई हुन चाहन्छु। धन्यवाद। Thank you.